मेरो डायरीमा मेरो खातामा चाहिँ म शत्रु देख्दिनँ म जीवनमा कसैलाई पनि. सबैभन्दा ठुलो समय शत्रु रहेछ कि समयले मान्छेलाई त्यो बाध्यतामा पुर्याउने रहेछ. त्यस कारणले मलाई चाहिँ म बाहिर गएर निक्लेँ भने पनि मैले केही सामान्य गल्ती गरेछु भने क्षमा पाउँछु भन्ने खालको लाग्छ मलाई. र शत्रु भन्ने त त्यस्तो धेरै छैन.